हामी सबैले देशबाट गम्भीर सङ्कटमा नै छ, एउटा राजनीतिक रूपमा लोकतन्त्र खराबमा परिरहेको छ, पटक पटकको संसद विघटनबाट एउटा त्यो बारे साझा चिन्ता व्यक्त भयो। त्यसपछि अरू यो कोरोना महामारीको जुन यत्रो समस्या जुन चर्किएको छ, खोप लगायतको व्यवस्थापन हुन सकिरहेको छैन, यो विषयमा पनि हामी सबैको एउटै मत रह्यो। र अर्को विषय चाहिँ यो चुरे लगायतको चाहिँ कि बालुवा बेरोटोक ढङ्गले चाहिँ निर्यात गरेर कति व्यापार घाटा घटाउने भन्ने जुन नीति छ, यो अत्यन्त गलत छ। आर्थिक हिसाबले पनि, पर्यावरण हिसाबले पनि, राष्ट्रिय हिसाबले पनि। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF भन्ने विषयमा चाहिँ हामी सबैले दलहरू एकबार जानुपर्छ। त्यो त उहाँहरूलाई उहाँ किन आउनु भएन? संसद पुनस्थापनाको विषयमा अथवा यो विषयमा सभामुखलाई तपाईँले ठ्याक्कै के सुझाव दिनुभयो? अब यसरी गर्नुपर्छ भन्ने विषयमा के सुझाव? होइन, यो गलत हो, असंवैधानिक छ। सर्वोच्च अदालतको जुन पहिलेको फाग्ने गाएरको चाहिँ निर्णय छ, त्यसको पनि विपरीत छ। त्यसपछि पटक पटक जुन ढङ्गले प्रधानमन्त्रीले हरकत गर्नुभएको छ, यो निरङ्कुशता स्वेच्छाचारिताको पराकाष्ठा नै हो। त्यसैले हामीले 146 जनाले संसदमा सर्वोच्च अदालतमा जुन उपस्थितै भएर आवेदन दिएका छौँ, त्यस अनुरूपै चाहिँ निर्णय होस् भनेर नै हामीले भन्नुपर्छ। त्यो नै सही निकास हो भन्ने कुरा। अहिलेको अवस्थामा सभामुखको भूमिकाको विषयमा केही कुरा भयो? होइन, सभामुख त हाम्रो संविधानमा यो अर्को निर्वाचन नभएसम्म, त्यसको चाहिँ उम्मेदवारी दाखिला नभएसम्मको अघिल्लो दिनसम्म सभामुखको पद चाहिँ रहन्छ। त्यो हामीले सो विचार गरेकै राखेका हो। त्यसो भएको हुनाले उहाँको हातमा चाहिँ गम्भीर महत्त्वपूर्ण जिम्मेवारी पनि छ। त्यसैले दलहरूलाई तपाईँहरूले चाहिँ घटिचाई राख्ने र लोकतन्त्रको रक्षामा पहरेदारी गरिराख्ने जिम्मेवारी हुन्छ। यसमा तपाईँले लाग्नुहोस्, हाम्रो साथ सहयोग रहन्छ भन्ने। होइन, उहाँले मैले यो संविधानभित्र रहेर मैले चाहिँ काम गर्छु, र अहिले हामी सबैले सर्वोच्च अदालतमा त्यो मुद्दा जुन परेको छ त्यहाँबाट नै सही निकास होस् भनेर हामीले अपेक्षा गर्नुपर्छ। तपाईँकै पार्टी पनि अब एक रहेन, एउटा अब समूह सरकारमा गएको छ, के भन्न चाहनुहुन्छ? होइन, अब केही मान्छेहरूले गलत बाटो लिए, त्यो दुर्भाग्यपूर्ण छ। तैपनि हाम्रो पार्टी मूल रूपमा एटेका नै छ। केही मान्छेहरू पलायन भएर गएका हुन्, तर उहाँले बिस्तारै चाहिँ त्यो बुझ्नुहुन्छ, त्यो गलत बाटो हो, त्यसले मधेसानलाई पनि धोका दिन्छ, उहाँहरूको राजनीतिक जीवनलाई पनि कलङ्कित गर्छ। अलिकति चाहिँ पछिल्लो समय यहाँले सामाजिक सञ्जालबाट भनौँ, अन्य मार्फतबाट देश विदेशी शक्तिहरू लागि परिरहेको छन् भन्नुभएको छ। यो संसद विघटन बाहेक अन्य केही नराम्रा घटनाहरू पनि हुन सक्छन् देशमा भन्ने सङ्केत पनि गरिरहनु भएको छ, हामी सबै सुन्न चाहन्छौँ, अलिकति के भन्नुहुन्छ? हो, मैले त्यो तपाईँलाई प्रश्न बुझ्ने गरी सङ्केत गरिसकेको छु। किनकि यो नेपालको यो जुन परिवर्तन छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली जनताले जुन बनाएका छन्, यसलाई मन नपराउने तपाईँको समाज जहिले पनि हुन्छ, यहाँ पनि छ र बाह्य शक्ति पनि छ। त्यसैले यो संविधानलाई मन नपराउने, यो परिवर्तन मन नपराउने शक्तिहरूले यो हाम्रो भित्रको आन्तरिक जुन अहिलेको कचिङ्गल छ त्यसमा खेलेर र गलत दिशातिर मोड्ने प्रयत्न पनि सङ्केतहरू छन्। त्यस निम्ति पनि हामी सचेत भएर देखि ढिक्का भएर बचाउँ भन्ने मैले चाहिँ आग्रह गर्छ। त्यो ढुङ्गा गिट्टीको प्रसङ्ग पनि निस्किएछ, अर्थमन्त्रीले भन्नुभएको थियो एक चिम्टी ढुङ्गा हामी निकालेर निकास गर्न दिँदैनौँ भनेर उहाँले प्रतिबद्धता जनाउँदै हुनुहुन्थ्यो। यो विषयमा तपाईँको ठ्याक्कै निष्कर्ष छ? हेर्नु, चोरले चोर छु, डकैले डका गर्छु कहिले पनि भन्दैन। त्यस कारणले के भइरहेछ हामीले हेर्नु पऱ्यो नि। सब ग्राउन्डमा गएर तपाईँले हेर्नुहोस् त, उहाँको चाहिँ बजेट भक्तिर आउनुभन्दा पहिलेदेखि नै जुन ढङ्गले गएर चाहिँ यो माफियाहरूको दोहन गरेर सुरु गरेका छन् देशैभरि, र मुख्यतः चुरे क्षेत्रमा यो अत्यन्त भयावह छ। त्यसले यसलाई हामीले रोक्नै पर्छ। अन्त्यमा अलिकति अनि यो संविधानै उल्ट्याइदिने, व्यवस्था उल्ट्याइदिने भने सबै गइहाल्यो। त्यसले त्यो सिधै उनीहरूले के बुझ्नुपर्छ भने, यस्तो परिस्थिति सिर्जना गर्ने, सङ्कट समाधान हुन नदिने, एकपछि अर्को सङ्कट थप्दै लिएर जाने। ल, मान्नुहोस्, अहिले पटक पटक संसद जुन विघटन भयो पुष 5 र अहिले जेठ 8 सम्म, त्यो त असंवैधानिकै छ। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी। त्यसपछि त अहिले 6 महिनाभित्र चुनाव हुनुपर्छ, चुनाव गर्ने लक्षण त देखिँदैन। चुनावी सरकारले चाहिँ पटक पटक मन्त्रीमण्डल विस्तार गर्ने, अध्यादेश जारी गर्ने त गर्दैन भने चुनाव त हुँदैन। अनि चुनाव नभएपछि के हुन्छ? संविधान त फेल हुन्छ। संविधान फेल भएपछि जुन भ्याकुम पैदा हुन्छ, अनि त्यसमा चाहिँ खेलेर अन्तत व्यवस्था असफल भयो भने त्यो लिएर जाने, त्यो ग्यारेन्टी जाने, यसलाई रोक्नुपर्छ। त्यसको निम्ति पहिलो अहिलेको प्रयत्न त अहिले
सर्वोच्च अदालतले नै यसलाई पुनर्स्थापना गरिदियो भने सबभन्दा सहिलो उपाय यही नै हुन्छ, हामी त्यसमा लाग्नुपर्छ। त्यो प्रथम कुरा त्यस्तो भएन, प्रतिगामी शक्तिहरूले फेरि षड्यन्त्र गरेछन् भने पनि जनता सतर्क हुनुपर्छ, मिडिया सतर्क हुनुपर्छ। अदालतले त्यो गरेन भने सभामुख मार्फत तपाईँहरूले के गर्नुहुन्छ? होइन, अहिले अहिले नजाउन, अहिले गर्न सक्छ किन आजको बैठकको आउटपुट चाहिँ वैधानिक रूपमा कसरी आउँछ त? सभामुखले विचाराधीन मुद्दामा यसरी किन छलफल गर्नु? अनि छलफल गर्न पाइन्छ किन? मुद्दामा फैसला भएपछि त्यसलाई मान्दैन भन्न पाइँदैन। हामी यो अदालतको कुरानीबाट गलत ढङ्गले बुझिरहेको छौँ कि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका मध्येमा सबभन्दा माथि व्यवस्थापिका, उसले नियम कानुन संविधान बनाउनु त्यसले हो, र कार्यपालिकाले कार्यान्वयन गर्ने हो, र न्यायपालिकाले चाहिँ त्यसो परख गर्ने, त्यही अनुसारको भए भएन भने परख गर्ने हो। तर यदि संविधान कानुन मिलेको छैन भने त्यसलाई सच्याउने मिलाउने अधिकार भनेको व्यवस्थापिकाले राख्छ, हुनुपर्थ्यो त्यो माथि। तर हाम्रो लोकतन्त्रको त्यो त्रुटि छन्, त्यसले सभामा जुन पहल गर्नुमा यो सही छ, यसलाई अन्यथा छोटोमा एउटा प्रतिक्रिया, जस्तो मन्त्री परिषद हिजो पूर्ण भयो, मन्त्री परिषदमा थपिएका सदस्यहरूको बारेमा तपाईँ के टिप्पणी? होइन, गर्नै नहुने काममा अहिले गरिराख्नुमा चाहिँ के टिप्पणी गरे? मन्त्री परिषद, मन्त्री परिषद विस्तार गरी उनलाई अधिकारी छन्। जस्तै मेरै पालामा भन्नुहोस् त, 2069 सालमा जो चाहिँ सर्वोच्च अदालतको फैसला अनुसार जेठ 14 गते राति मध्यरातमा संसदको स्वतः अवसान जुन भएर गयो, त्यसपछिको 9 महिना त्यो त्यति बेला चाहिँ 9 वटा कि कतिवटा मन्त्रालय खाली थिए, किन काङ्ग्रेस र एमाले पनि सरकार छोड्याए उनीहरूले भने 9 महिना, अर्को 9 महिनासम्म मैले त 9 वटा मन्त्रालय म आफै लिएर एउटा केही पनि कमाएर फुलस्टप परिवर्तन नगरी चलाएको छु, नजिर हेर्नु। तर उहाँले पूर्व मन्त्री परिषद हेरफेर गरिरहनु भएको छ, यो असंवैधानिक। Thank you.